नमस्कार, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केट 9.18 पोइन्टले झरेको छ, जुन चाहिँ 0.49% हुन आउँछ। आज हाम्रो मार्केटले चाहिँ 1850 मा सपोर्ट लिएर 1857.23 मा पुगेको छ। आजको गिरावटमा 51 वटा कम्पनीहरुले कमाएका छन् भने 156 वटा कम्पनीले भने घाटा बेहोर्नु परेको छ र 12 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनर्सको कुरा गर्नुहुन्छ भने ANLB, SGHC, ILBS र UNL र CMF2 यी कम्पनीहरुमा चाहिँ आज सर्वाधिक वृद्धि चाहिँ देखिएको छ। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने NIB, LGF, SBCF, GIBF1, SJCL, MHL अगाडिको 3 वटा चाहिँ म्युचुअल फन्ड हुन् र अरु दुईटा चाहिँ स्टक है शेयर हामी बुझ्न सक्छौं। त्यस्तै आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने सिबममा अझै पनि सप्लाई आइरहेको छ र आज फाइनली 400 को बिन्दु फेरि यसले तोडेर चाहिँ तलतिर 300 को लाइनमा 399 पुगेको छ। हुन त 400 कै वरिपरि हो, तर 399 भनेर चाहिँ हामीले हेर्न पाएका छौं। त्यस्तै HDL पनि घटेको छ। आज सबसे धेरै HDL मा पनि सप्लाई आएको छ 1888। त्यस्तै STHPC मा पनि एकदम धेरै सप्लाई आएको छ। आज टर्नओभर 199 KBL नबिल यी कम्पनीहरुमा चाहिँ टर्नओभर धेरै आउनु भनेको चाहिँ इन्भेस्टरहरुले एकदमै धेरै इन्भेस्ट गरेको मानिन्छ। तर सिबम र HDL मा चाहिँ अहिले सप्लाई आउने क्रम चाहिँ जारी भएको भएर र नबिल पनि छुटेको छैन। नबिलमा पनि सप्लाई आइरहेको छ। प्रोमोटरहरु हुन सक्छन् अथवा ठूलो होल्डिङ भएका लगानीकर्ताहरुले चाहिँ सेल गरिरहेका छन्। त्यस्तै टप भोल्युमको कुरामा चाहिँ HDHPC, KBL, NEF, सिबम, NIMB यी कम्पनीहरुमा चाहिँ यी कम्पनीहरुका चाहिँ भोल्युमहरु एकदम धेरै आज कारोबार भएका छन्। त्यस्तै टप ट्रान्ज्याक्सनको कुरा गर्नुहुन्छ भने अझै पनि SMJC, टेमोर, HDL, MHCL र HDHPC यी कम्पनीहरुमा चाहिँ अझै पनि ट्रान्ज्याक्सन सबसे धेरै भइरहेको छ है त। आजको गिरावटमा चाहिँ सब इन्डेक्स हेर्नु पर्दाखेरि चाहिँ बैंकिङ इन्डेक्स 0.16% ले झरेको छ। डेभलपमेन्ट बैंक 0.23% ले झरेको छ। फाइनान्स 0.79% ले झरेको छ। होटल एन्ड टुरिज्म भने 1.48% ले झरेको छ। हिजो अलिकति बढेको थियो तर आज भने घटेको छ। त्यस्तै हाइड्रो पावर 1.24% ले झरेको छ। इन्भेस्टमेन्ट 0.14% ले झरेको छ। लाइफ इन्स्योरेन्स 0.64% ले झरेको छ। म्यानुफ्याक्चरिङ जिनो भए पनि हल्का पोजिटिभ भएको छ 0.01% ले। माइक्रो फाइनान्स 0.65% ले झरेको छ। म्युचुअल फन्ड 0.19% ले बढेको छ। नन लाइफ 0.17% ले घटेको छ। अदर इन्डेक्स 1.05% ले घटेको छ र ट्रेडिङ इन्डेक्स 0.18% ले घटेको छ। आज सबसे धेरै घट्नेमा चाहिँ होटल एन्ड टुरिज्म र अर्को चाहिँ अदर इन्डेक्स जुन चाहिँ 1% को वृद्धि भन्दा ठूलो गिरावट चाहिँ यी कम्पनीहरुले भोग्नु पर्यो, यी सेक्टरहरुले चाहिँ भोग्नु परेको छ। त्यस्तै अब कुरा गरौँ इन्डेक्सतिर है। अहिलेसम्म हामीले थाहा पाइरहेका इन्डेक्स के थियो भन्दाखेरि ओभरअल नेप्से इन्डेक्स, सेन्सिटिभ इन्डेक्स जसमा चाहिँ प्रमोटरहरुको शेयर हुने गर्दछ। त्यस्तै फ्लोट इन्डेक्समा चाहिँ बलिया कम्पनीहरुलाई मान्ने गर्छौं है। त्यस्तै सेन्सिटिभ फ्लोट चाहिँ यी दुईटाको चाहिँ मर्जर टाइपको भनौं न, त्यस्तो टाइपको इन्डेक्स चाहिँ अब एउटा अझै इन्डेक्स थपिन लागेको छ हाम्रो शेयर बजारमा। इन्डियाको निफ्टी 50 भने जस्तै हाम्रोमा चाहिँ नेप्से 30 भन्ने चाहिँ आउन लागिरहेको छ। यो इम्प्लिमेन्ट हुनलाई चाहिँ अहिले चाहिँ डेभलपमेन्ट रिसर्च फेजमा भएर चाहिँ नेप्सेले चाहिँ एउटा सूचना जारी गरेको छ जसमा के भनेको छ भन्दाखेरि जेठ 5 गते भित्र चाहिँ कुनै सर सुझाव छ भने चाहिँ यो इमेल एड्रेसमा इमेल गरेर पठाउनु होला भनेर यहाँनिर एउटा नोटिस जारी गरेको छ। अब यस्तो टाइपको इन्डेक्स बन्नु भनेको चाहिँ मार्केटको लागि चाहिँ राम्रै कुरा हो है। टप नेप्सेमा लिस्ट भएका टप 30 वटा कम्पनीहरुको चाहिँ यसले चाहिँ देखाउने गर्दछ है, माथि गइरहेको छ कि तल गइरहेको छ, कस्तो छ परफर्मेन्स, यस्तो कुराहरुलाई चाहिँ एनालिसिस गर्ने भयो है। तर यसमा चाहिँ अब कुन कम्पनीलाई राख्ने, के को आधारमा राख्ने, कुन बेला सधैं चेन्ज गर्ने, सधैं अपडेट गर्ने हैन। जस्तो आज नेप्से 30 मा चाहिँ के को आधारमा, फन्डामेन्टलको आधारमा टप 30 चुज गर्ने कि हैन,
त्यो कुराहरू चाहिँ सम्पूर्ण रिसर्च गर्नुपर्ने बेला भएको भएर चाहिँ यो अझै पनि इम्प्लिमेन्ट हुनलाई झन्डै 1 वर्षसम्म लाग्न सक्ने मेरो अनुमान छ है। अब यो भनेको मार्केटको लागि पोजिटिभ कुरा हो। भविष्यमा चाहिँ हामीलाई पनि इन्भेस्ट गर्न चाहिँ अब नेप्सेको 30मा चाहिँ नेप्से 30मा कुन कम्पनी छ, ती कम्पनीहरू चाहिँ राम्रा रहेछन् भन्ने कुरा हामीलाई पनि हैन ट्रस्ट हुन्छ। त्यसरी पनि हामीले ती कम्पनीहरूमा इन्भेस्ट गर्न सक्छौँ है। त्यो चाहिँ मार्केटको लागि एउटा राम्रो फाइदाकै कुरा हो हामी लगानीकर्ताहरूको लागि। त्यस्तै अब टेक्निकलमा जानु पर्दाखेरि चाहिँ टेक्निकली चाहिँ के देखिन्छ भन्दाखेरि मार्केट आज पनि यसको झर्ने क्रम जारी राख्यो। यहाँदेखि बढ्छ भन्ने एउटा आश थियो, तर त्यो आशलाई पनि तोडेको छ। अब चाहिँ अब यहीँबाट फर्किँदा पनि अब यसको अलमोस्ट लोवर, यो जुन अल टाइम लो बनाएको थियो लोवर लो, यो चाहिँ यसकै नजिक भएर चाहिँ एउटा चाहिँ हामीले उम्मिद गर्न सक्ने सपोर्टको लेभल भनेको चाहिँ 1830 देखि 1833 हुनेछ। त्योभन्दा नि तलसम्म झऱ्यो भने चाहिँ 1800सम्म पनि जान सक्ने चान्सेस हुन्छ। त 1800सम्म जानु भनेको चाहिँ यसले लोवर लो बनाउनु हो, तर त्यहाँनिर चाहिँ एउटा एकदमै स्ट्रङ सपोर्ट चाहिँ छ है। अब एउटै ठाउँमा बटम लगाउँदै मार्केट बढे जस्तो गर्ने, तर कुनै पनि सेन्स नमानिकन चाहिँ त्यही मुभ गरिरहनु भन्दा चाहिँ 1800सम्म गयो भने चाहिँ ल यो ट्रेन्ड पनि कन्टिन्यू भयो भन्ने हुन्छ र यहाँबाट चाहिँ अप जाने चान्सेस पनि हुन्छ। तर यहीँबाट यदि फर्क्यो भने मिनिङै लाग्दैन क्या है, बुझ्नुभयो होला कुरा। त्यस्तै अब इन्डिकेटरहरूले के भनिरहेका छन् भनेर हेर्नु पर्दाखेरि चाहिँ पहिला कुरा चाहिँ हामी एमएसिडी हेर्छौँ। एमएसिडी हेर्नु पर्दाखेरि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यदि हिजो के भनेको थिएँ भन्दाखेरि यदि आजबाट भोलिबाट बढ्छ भने चाहिँ यो सेल सिग्नल आउँदैन, तर आज पनि घट्ने क्रम जारी नै भयो। त्यसकारण चाहिँ आज यसले सेल सिग्नल जेनेरेट गरेको छ है। अब सेल सिग्नल जेनेरेट गरिसक्यो, अब भ्यालिडेसनको लागि अब हामी 1-2 दिन अझै कुर्छौँ। र अर्को कुरा चाहिँ यो अलमोस्ट बटमतिर भएको भएर चाहिँ हामी अहिले सेल गर्नुपर्ने, ट्रेडरहरू चाहिँ एकदमै फास्ट रियाक्ट गर्नुपर्ने खालका हामी इन्भेस्टर हौँ, जसमा चाहिँ हामीले यसले जेनेरेट गर्नुभन्दा अगाडि नै हामीले सेल गरिसक्नुपर्ने हुन्छ। जुन चाहिँ हामीले यदि यतातिर गरेका थियौँ भने चाहिँ त्यसो हो भने मात्र हामी अहिले ढुक्कका साथ हैन बाई सिग्नललाई कुरेर लगानी गर्न सक्छौँ। यदि तपाईँहरू बेच्नको लागि छुट्नु भयो भने चाहिँ यतातिर सेल गर्ने काम चाहिँ नगर्नु होला। यदि त्यो भन्दा नेगेटिभ हुन जान्छ भने चाहिँ हामी सेल गरेर एक्जिट गर्छौँ घाटो खाएर, तर फेरि बाई गर्ने बेला चाहिँ यहीँ पुगेर पनि बाई गर्छौँ भने पनि त यहाँ खाएको घाटो चाहिँ यति मात्र बढ्यो भने त रिकभर हुने भयो हैन। त्यसरी पनि हामीले लिन सक्छौँ। हामीले अर्को इन्डिकेटर, महत्त्वपूर्ण इन्डिकेटर आरएसआई, यो लगाएर हेर्नु पर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ आरएसआई चाहिँ फाइनली 40 को लेभललाई चाहिँ ब्रेकडाउन दिएको छ। यो चाहिँ 38.59 मा पुगिसक्यो। यसले चाहिँ बेयरिश ट्रेन्ड अझ तलसम्म जाने चान्सेस छ भनेर भनिरहेको छ, तर जति तल जाँदै गर्छ त्यति नै स्ट्रङली बेयरिश आए तापनि एनी टाइम रिभर्सल हुने सक्ने जुन प्रोबेबिलिटी हुन्छ त्यो झन् तलतिर बढ्दै गइरहेको हुन्छ। अहिले थोरै छ, यहाँनिर जाँदाखेरि अझ धेरै रिभर्सलको प्रोबेबिलिटी हुन्छ, अझ 20 मा आउँदा अझ धेरै हुन्छ हैन। त्यसरी चाहिँ आरएसआईले चाहिँ इन्डिकेट गर्ने गर्दछ। त्यस्तै अर्को इन्डिकेटर छ बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड लगाएर हेर्नुहुन्छ भने चाहिँ यसले चाहिँ लोअर ब्यान्डलाई छुनलाई तलतिर गइरहेको छ लगातार है, र लोअर ब्यान्ड पनि तलतिर फर्केको छ। यदि यहाँनिर टच गर्यो भने चाहिँ यसलाई घचेट्दै तलसम्म जाने चान्सेस पनि रहन्छ, जुन तेजीले घटिरहेको छ यो टाइम फ्रेमको लागि, सानो टाइम फ्रेमको लागि चाहिँ। अब चाहिँ मैले तपाईँहरूको लागि एउटा दुईवटा स्क्रिप्ट लिएर आएको छु पछिको दिनमा चाहिँ इन्भेस्ट गर्नलाई अलि राम्रो खालको स्टकहरू। पहिलो नम्बरमा मैले केडीएल लिएर आएको छु। यो भर्खरै आइपिओबाट लिस्टिङ भएको हो। हुन चाहिँ कसैले यहाँनिर तपाईँ हामी जस्ता लगानीकर्ताहरूले फाइदा त पक्कै लिनुभएको छैन होला है, र तर प्रब्लम के भयो भन्दाखेरि चाहिँ यो घटिरहेको छ लगातार हैन त। जुन भोल्युम आउनुपर्ने यो माथि नै आइसक्यो, तर स्टिल यसमा घट्ने क्रम चाहिँ जारी छ। किन भन्दाखेरि लगानीकर्ताहरू र नेप्से पनि घटिरहेको भएर चाहिँ मनोबल बलियो नभएको भएर चाहिँ लगानीकर्ताहरूले आत्तेर चाहिँ सेल गरिरहेको अवस्था छ। किनभने भोल्युम दिन प्रतिदिन घटिरहेका छन्। जबसम्म लगानीकर्ताहरूले आत्तेर बेचिरहन्छन् यो बढ्नेवाला चाहिँ छैन है। तर हामीले स्मार्ट इन्भेस्टरले चाहिँ यही इन्भेस्टरहरू डराएको बेला हैन, जब यिनीहरू डराएर सेल गर्छन् त्यति बेला नै हामीले किन्नुपर्ने हुन्छ।
तर हामीले यसमा चाहिँ 1 आवर टाइम फ्रेममा हेर्छौँ भने चाहिँ सेल सिग्नल तपाईको अप्रिल 24 मै आएको थियो, त्यहाँदेखि यो घटिरहेको छ है। र अब चाहिँ यतातिर यदि 22 सिग्नल जेनेरेट हुन्छ भने चाहिँ बढेर जाने चान्सेस पनि रहन्छ। अब हामी अर्को स्क्रिप्ट छ, अर्को स्क्रिप्ट HDL हेर्छौँ। HDL एउटा राम्रो कम्पनी त हो, तर यसमा चाहिँ सेल सिग्नल आइरहेको छ। मैले तपाईलाई भनेको थिएँ यसमा चाहिँ अहिले किन्नलाई खासै उपयुक्त छैन है। र यसको चाहिँ अहिले सपोर्टको लेभल अहिलेलाई चाहिँ 1830 देखि 1840 तिर देखिन्छ। यो अझ तलसम्म जाने चान्सेस नै छ यसमा चाहिँ। यसमा जुन 22 सिग्नल थियो त्यो पनि भ्यालिड हुन सकेन र यसले पनि अब केही दिनमा नेप्से सरह नै यसले सेल सिग्नल जेनेरेट गर्नेछ केही टाइममा। सो यसको ट्रेन्ड पनि हेर्नुहुन्छ भने चाहिँ नेप्से जस्तै जस्तै बढिरहेको छ है त। त्यसकारण चाहिँ यसमा पनि ट्रेडको लागि खासै उपयुक्त राम्रो चाहिँ छैन, तर टर्नओभर धेरै भएको भएर चाहिँ यसमा चाहिँ सप्लाई धेरै आइरहेको छ भनेर हामी बुझ्न सक्छौँ है त। अर्को इन्डिकेटर छ नबिल, अर्को स्क्रिप्ट छ नबिल। नबिल हेर्नुहुन्छ भने चाहिँ नबिलमा चाहिँ एउटा अलरेडी अल टाइम लोमा चाहिँ यो 578 मा चाहिँ अल टाइम लो रहेको छ। त्यसकै नजिक नजिक हिजोसम्म पुगेको पनि थियो, तर फेरि लास्टमा चाहिँ हिजो बढेको थियो, तर आज फेरि चाहिँ सुटिङ स्टार्ट, तर माथितिर इन्भर्टेड ह्यामर चाहिँ ह्यामर क्यान्डल चाहिँ बन्न पुगेको छ। त्यसकारण चाहिँ अब यहाँनिर बन्नु भनेको यो क्यान्डलको रेस्पेक्टमा यहाँ यस्तो बन्नु भनेको चाहिँ अहिलेलाई चाहिँ यसले केही मिनिङ राख्दैन है। एउटा ट्रेन्ड लाइन यसले फलो नगरेसम्म होइन। अब अहिलेको लागि चाहिँ यो यदि लोवर लो थियो र यसमा यदि यो पोइन्टमा बनायो भने पनि यो खासै पोजिटिभ देखिएको छैन, तर यसलाई रेस्पेक्ट गर्नलाई नि यो फेरि तल आउनु पर्ने हुन्छ। यदि हामी अर्को ट्रेन्ड लाइन यो डाउन ट्रेन्ड लाइनलाई चाहिँ फलो गर्छौँ भने चाहिँ के देखिन्छ भन्दाखेरि यो यदि यसलाई नै हामीले यो लाइनलाई चाहिँ रेस्पेक्ट गरेर एउटा ट्रेन्ड लाइन ड्र गर्छौँ भने पनि यो चाहिँ एउटा ट्रायङ्गल सेपको चाहिँ फर्मेसन भएको छ। अहिलेलाई चाहिँ यो तलतिर ब्रेकडाउन दिने चान्सेस ज्यादा देखिएको छ होइन, जुन प्याटर्नले चाहिँ यो यहाँनिर चलिरहेको छ। तर यदि माथितिर ब्रेकडाउन दिन्छ भने चाहिँ निकै नै राम्रोसँग वृद्धि हुन सक्ने चान्सेस हुन्छ है। यस्तो टाइपको फर्मेसन भयो भने चाहिँ माथितिर ब्रेकडाउन हुँदाखेरि तेजीले माथि जान सक्ने है, र तलतिर ब्रेकडाउन दियो भने चाहिँ तर तलतिर ब्रेकडाउन दिनुको धेरै कारणहरू कम छन्, किनभने नेप्से अलरेडी सपोर्टको लेभलमा छ। योभन्दा धेरै तल जाने चान्सेस पनि छैन। नेप्से अलरेडी 1800 को लेभलमा छ। 1800 हुन्जेलसम्म यो घटिरहेको हो, त्यस पछाडि नेप्से बढ्न सुरु गरेपछि सब स्टक बढी नै हाल्छन् है त। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त आजलाई यति नै, धन्यवाद।